Hello, namaste, and welcome back to my channel, guys. So today we will be talking about AFC Asian Cup third round qualifications, Nepal versus Jordan ko game ko bare ma. So June 8 ma Nepal le Jordan sanga samana garnu parne cha ra yo Nepal ko lagi kati ko sajilo ya kati ko difficult hune cha. Aaj hami yahi kura ma yahi topic ma rahera kura garne chau. So without wasting any time, let's get started. So Nepal ra Jordan yahi June 8 ma aamne samne hune chan, jasma Nepal ko lagi Jordan nikai nai baliyo pratidwandi rahane cha. लास्ट टाइम कुवेत मै नेपालले जोर्डन सँग सामना गर्नुपरेको थियो र जोर्डनको सामना गर्दा नेपालले 3-0 को नमिठो हार बेहोर्नु परेको थियो. यो अवस्थामा जोर्डन र नेपाल नयाँ प्रतिद्वन्दी भने हैनन्, एकअर्कासँग 6 महिना भित्र नै खेलिसकेका छन् यी दुई टिमले, भने दुवै टिमका लागि एउटा जित निकाल्ने स्वर्ण अवसर हुन सक्छ यो प्रतियोगिता. र यो अवस्थामा जोर्डनको ट्र्याक रेकर्ड हेर्ने हो भने एफसी एसियन कपका लागि जोर्डन 4 चोटि क्वालिफाई गरेको छ र रिसेन्टली 2019 जोर्डनले एफसी एसियन कपका लागि क्वालिफाई गरेको थियो. र 2019 एफसी एसियन कपको कुरा गर्नुपर्दा जोर्डनले ग्रुप स्टेजमा 3 वटा गेम खेलेको थियो, जसमा 2 जित र 1 ड्र निकालेको थियो. जोर्डनले अस्ट्रेलियासँग 1-0, सिरियासँग 2-0 र फिलिस्तिनसँग 0-0 को बराबरी निकालेको थियो. भने राउन्ड अफ 16 जोर्डनले भियतनामको सामना गर्नुपरेको थियो. भियतनामसँग 1-1 को बराबरी गर्दै पेनाल्टी सुटआउटमा पुगेको गेममा 4-2 को पेनाल्टीको अन्तरपछि जोर्डन टुर्नामेन्टबाट बाहिरिएको थियो. यो अवस्थामा नेपालका लागि जोर्डन निकै नै च्यालेन्जिङ अपोनेन्ट हुने लगभग निश्चित छ. र रिसेन्ट गेममा जुन कुवेतमै भएको थियो, एज अ होस्ट कुवेतले होस्ट गरेको गेममा नेपालले जोर्डनसँग 3-0 को हार बेहोर्नु परेको थियो. र रिसेन्ट कन्ट्रोभर्सीपछि नेपाली राष्ट्रिय फुटबल टिम अझै विक भएको बुझ्न सकिन्छ एभिनियर एफसीसँगको बराबरी भएको गेमपछि. हालाकि नेपालको अहिलेको टिम कतिको शक्तिशाली छ त्यो परीक्षण भने एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको गेम पश्चात या भन अफगानिस्तानसँगको मैत्रीपूर्ण खेल पश्चात मात्र गर्न सकिनेछ आकलन गर्न भने हाल मुस्किलै छ. अब यसका लागि भने कुनै मैत्रीपूर्ण खेल या ब्रोडकास्टिङ भएको कुनै गेम भएपछि मात्र नेपालको हालको राष्ट्रिय फुटबल टिम कतिको बलियो छ भन्ने बुझ्न सकिन्छ. कन्ट्रोभर्सीका लागि एन्फाले पहल गरेको छ, केही हदसम्म एक हप्तामा रिपोर्ट आउने, त्यस पछाडि एन्फाले केही एक्सन लिने भन्ने कुरा भइरहेको छ. आशा गरौँ नेपाली फुटबलमा आएको कन्ट्रोभर्सी या भनौँ विवाद चाँडै नै समाधान हुनेछ. नेपाली राष्ट्रिय फुटबल टिम पूर्ण आफ्नो लय समातेर अगाडि बढ्नेछ र एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा आफ्नो आफूलाई बलियो प्रतिद्वन्दीका रूपमा प्रस्तुत गर्नेछ र एफसी एसियन कपका लागि क्वालिफाई गर्नेछ. आजको लागि पनि भिडियो यति नै. जोर्डनसँगको नेपालको गेमको प्रेडिक्सन आफ्नो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला. आजको लागि पनि भिडियो यति नै. थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोला. वान टिम वान गोल. जय नेपाल.